नमस्कार स्वागत छ हेडलाइन्स कोरोनाको पहिलो र दोस्रो लहरबाट गुज्रिएर विश्वको सामान्य बन्दै गएको जनजीवनमा फेरि त्रास देखिन थालेको छ दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै फेरि कोरोनाको आतंक मचिन थालेको छ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै दक्षिण अफ्रिकालाई अमेरिका फ्रान्स जर्मनी इजरायल लगायत विश्वका विभिन्न देशले प्रतिबन्ध लगाउन थालेका छन् यता दक्षिण अफ्रिकालाई नेपालले पनि रोक लगाउने भएको छ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन डेल्टा भन्दा कैयौँ गुणा संक्रामक रहेको वैज्ञानिकहरूले बताएका छन् ओमिक्रोन दक्षिण अफ्रिका हुँदै हङकङ अस्ट्रेलियाका देशहरूमा फैलिसकेको छ वैज्ञानिकहरूका अनुसार नयाँ भेरिएन्टमा तिस म्युट्रिसियन छ जसमा पाँच प्रोटिनमा भेटिएको छ यानि कि यो भेरिएन्टले गर्दा एन्टिबोडीको सङ्ख्या घट्न सक्नेछ र भ्याक्सिनको असर कम हुन सक्नेछ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास बढेसँगै डब्लुएचले नेपाललाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ यता नेपाल, को नेपाल सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अध्यागमन विभागलाई कडा निगरानी गर्न समेत निर्देशन दिएको छ डाक्टर जागेश्वर गौतमले ट्विट गर्दै लेखेका छन् दक्षिणी अफ्रिकन कन्ट्रीहरूमा देखिएको कोभिड नयाँ भेरिएन्टलाई भ्याक्सिनले रोक्न नसक्ने प्रारम्भिक रिपोर्ट आएको छ यो इन्डिया छिरेपछि नेपाल आइहाल्छ त्यसैले जनस्वास्थ्यको मापदण्ड अवलम्बन गर्नुको कुनै विकल्प छैन आफू बचाउँ र अरूलाई पनि बचाउँ जति छिटो संक्रमण नियन्त्रण उपायहरू अवलम्बन गरिन्छ त्यति नै छिटो क्षति कम गर्न मद्दत पुग्दछ